नमस्कार, रातोपाटी हेडलाइन्समा स्वागत छ। म दिपा दाहाल। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। हेरौँ आजका मुख्य समाचारहरू। तत्कालीन माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध दायर भएको अदालतको अवहेलना मुद्दा आइतबार हेर्न नभ्याइने सूचीमा राखिएको छ। शान्ति प्रक्रियासँग सम्बन्धित विषयमा अदालतले फौजदारी कसुरमा फैसला र सदर गरेको भन्दै प्रचण्डले अदालतको आदेश र फैसला नमान्ने सार्वजनिक वक्तव्य दिएपछि वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले उहाँ विरुद्ध अदालतको अवहेलना मुद्दा दायर गर्नुभएको थियो। संसदमा जारी गतिरोध अन्त्य गर्नका लागि आइतबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बोलाउनु भएको संसदमा प्रतिनिधित्व गर्ने राष्ट्र दलका नेताहरूको सर्वदलीय बैठक सोमबारका लागि पुनः बोलाइएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा राखिएको बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नआएपछि बैठक सोमबारका लागि पुनः बोलाइएको माओवादी संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले जानकारी दिनुभयो। उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले सुन तस्करीको छानबिन सिआइबीले नै गर्ने दोहोर्याउनु भएको छ। आइतबार प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकपछि सञ्चारकर्मीलाई प्रतिक्रिया दिँदै गृहमन्त्री श्रेष्ठले सुन तस्करी प्रकरणको छानबिन संगठित अपराध अन्तर्गत अनुसन्धान गर्नुपर्ने भएकाले सिआइबीलाई छानबिनको जिम्मा दिएको बताउनुभयो। सभामुख देवराज घिमिरेले संसदको अवरोध खुलाउन राजनीतिक दलहरूबीच सहमति गर्नु बाहेकको विकल्प नरहेको बताउनु भएको छ। सभामुख घिमिरेले संसदको अवरोध हट्ने कुरा सुन तस्करीको छानबिन गर्नका लागि उच्च स्तरीय छानबिन समिति बनाउने कुरामा अड्किएको बताउनुभयो। उहाँले प्रतिपक्षले उच्च स्तरीय छानबिन समिति बनाउन सरकारलाई आदेश नदिएको आरोप लगाएको बताउनुभयो। नेकपा एमाले नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको अनुसन्धानलाई प्रभावित नपार्ने गरी सुन तस्करी अनुसन्धान गर्न उच्च स्तरीय संयन्त्र बनाउन माग गरेको छ। गिरीले उच्च स्तरीय छानबिन समिति संगठनको माग यथावत रहेको पनि बताउनुभयो। उहाँले क्विन्टलका क्विन्टल सुन नेपालभित्रै रहेको भन्दै छानबिन समिति गठन गर्न सरकार गम्भीर हुनुपर्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले ठूला काण्डहरू शीर्ष नेताहरूकै कारण सामसुम पार्न खोजेको भन्दै आपत्ति जनाउनु भएको छ। झापाको शिवशताक्षी नगरपालिकाको नगर सम्मेलनलाई आइतबार सम्बोधन गर्दै थापाले विभिन्न घटनामा संलग्न सबै नेताहरू कार्यवाहीको दायरामा आउनै पर्ने बताउनुभयो। संघीय संसद अन्तर्गतको आज बस्ने भनिएको प्रतिनिधि सभा बैठक स्थगित भएको छ। बैठक दिउँसो 1 बजेका लागि बोलाइएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आजको बैठकमा अवरोध गर्ने भएपछि भदौ 5 गते 3 बजे बस्ने गरी स्थगित गरिएको हो। नेपालमा आउने विदेशी श्रमिकले नेपाल बस्न पाउने समयावधि थप गरिएको छ। अबदेखि विदेशी श्रमिकहरूले नेपालमा बढीमा 12 वर्षसम्म बस्न पाउने भएका छन्। यसअघि त्यस्ता श्रमिकहरूले नेपाल सरकारबाट श्रम स्वीकृति लिएर बढीमा 7 वर्ष बस्न पाउने कानुनी व्यवस्था थियो। हङकङबाट तस्करी गरेर ल्याएको 60 किलो 716 ग्राम सुन प्रकरणमा पक्राउ गरिएका 4 जना चिनिया नागरिकसँग नेपाली नागरिकता भेटिएको छ। केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीको हिरासतमा रहेका 4 जना चिनियाले नेपाली नागरिकता लिएको भेटिएको प्रहरी प्रवक्ता कुबेर कडायतले बताउनुभयो। अब प्रदेश समाचार। काठमाडौँ महानगरपालिकाले कक्षा 6 देखि 10 सम्मका विद्यार्थीलाई दिवा खाजाको व्यवस्था गर्ने भएको छ। गत वर्ष कक्षा 8 सम्म दिँदै आएको खाजा महानगरले यस वर्ष कक्षा 10 सम्मका विद्यार्थीलाई दिने व्यवस्था गरेको महानगरपालिका शिक्षा विभागका अधिकारी सीताराम कोइरालाले जानकारी दिनुभयो। बागमती प्रदेशका 13 जिल्लाका प्रादेशिक अस्पतालका 811 वटा जनरल शैया नागरिकका लागि निशुल्क गरिएको छ। भदौ 1 गतेदेखि प्रदेशका 13 वटा प्रादेशिक अस्पतालका आइसियू, एनआइसियू र क्याबिन बाहेकका बिरामी भर्ना सेवाका लागि ती शैयाहरू निशुल्क उपलब्ध गराइएको प्रदेशको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एक सातामा बागमती प्रदेशका 48,000 पशुलाई लम्पी स्किन रोग विरुद्धको खोप लगाइएको छ। प्रदेशको कृषि तथा पशुपक्षी विकास मन्त्रालयले सञ्चालन गरेको खोप अभियान अन्तर्गत 13 जिल्लाका 48,364 पशुमा लम्पी स्किनको खोप लगाइएको हो। लुम्बिनी प्रदेश सरकारले आन्तरिक आमदानीलाई बढाउने कसरत गरेको छ। अघिल्लो आर्थिक वर्षभन्दा यस वर्ष आन्तरिक आमदानी बढाउने लक्ष्य राखिएको प्रदेश सरकारका अर्थविज्ञ सुशान्त वैदिकले बताउनुभयो।
महोत्तरीमा चार दशकको अवधिमा जनसङ्ख्या करिब दोब्बर भएको छ। विक्रमसम्म 2038 र पछिल्लो 2078 सालको राष्ट्रिय जनगणनाको तथ्याङ्कले सो अवधिमा जनसङ्ख्या झण्डै दोब्बर देखाएको हो। विक्रमसम्म 2038 जिल्लाको जनसङ्ख्या 3,61,054 रहेकोमा 2078 सालको जनगणनामा जिल्लाको जनसङ्ख्या 7,06,994 पुगेको तथ्याङ्क कार्यालयले जनाएको हो। अब आर्थिक समाचार। साताको पहिलो कारोबार दिन नै नेप्से सूचक 22 अङ्कले घट्न पुगेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार आइतबार नेप्से सूचक 21.99 अङ्कले घट्दै 2011.14 अङ्कको बिन्दुमा सरेको हो। वैदेशिक रोजगार बोर्डले वैदेशिक रोजगारीमा जानेहरूलाई दिने अभिमुखीकरण तालिम प्रभावकारी बनाउने भएको छ। बोर्डले तालिम केन्द्रहरूको अनुगमन समेत सुरु गरेको छ। बोर्डले विशेष गरी वैदेशिक रोजगारीमा जानेहरूले मानसिक तयारी, पासपोर्ट सुरक्षा, बिमा, श्रम स्वीकृति, स्वास्थ्य परीक्षण, सम्झौता पत्र, वैदेशिक रोजगार बोर्ड अन्तर्गतको कल्याणकारी कोष र वैदेशिक रोजगार बोर्डसँगको सहकार्यको विषयमा तालिम दिने गरेको छ। नेपाल राष्ट्र ब्याङ्कले भदौ 5 गते 6,23,00,00,00,000 रुपियाँ बराबरको ट्रेजरी बिलको नवीकरण गर्ने भएको छ। ब्याङ्कले 91 दिने र 364 दिने गरी दुई किसिमको ट्रेजरी बिलको कुल 6,23,32,00,00,000 रुपियाँ बराबरको ट्रेजरी बिलको नवीकरण गर्ने भएको हो। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2080-81 उपभोग्य बजार सर्वेक्षण कार्य सुरु गरेको छ। देशको समग्र मूल्य स्थितिलाई मापन गर्न नेपाल राष्ट्र ब्याङ्कले उपभोक्ता मूल्य सूचाङ्क सम्बन्धी तथ्याङ्क नियमित सङ्कलन तथा प्रकाशन गर्दै आइरहेको छ। यसै कार्य अन्तर्गत केन्द्रीय ब्याङ्कले चालु आर्थिक वर्ष 2080-81 बजार सर्वेक्षण सुरु गरेको जनाएको हो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी युक्रेनी सहर चेर्निफमा शनिबार बिहान भएको रुसी क्षेपास्त्र हमलामा 6 वर्षीय बालिका सहित 7 जनाको मृत्यु भएको छ। अधिकारीहरूका अनुसार रुसी क्षेपास्त्र एक थिएटरमा लाग्दा मानवीय क्षति भएको हो। पाकिस्तान तहरिक ए इन्साफ पार्टीकी पूर्व नेता सिरिन मजारीले राति उनकी छोरीको अपहरण गरेको बताएकी छिन्। सिरिनले राति सादा पोसाक लगाएका प्रहरीले छोरीको अपहरण गरेको बताएकी हुन्। सैनिक अभ्यासका क्रममा 40 भन्दा बढी चिनिया लडाकु विमान आफ्नो हवाई सुरक्षा क्षेत्रमा प्रवेश गरेको ताइवानले आरोप लगाएको छ। यसमध्ये 26 वटा चिनिया लडाकुले विमान ताइवान स्ट्रेटको रेखा पार गरेको ताइवानको रक्षा मन्त्रालयले जानकारी दिएको हो। भारतले विदेश निर्यात हुने प्याजमा 40% कर लगाएको छ। भारतको वित्त मन्त्रालयले एक सूचना जारी गर्दै प्याजको निर्यातमा 40% कर लगाउने निर्णय गरेको हो। वित्त मन्त्रालयले गरेको नयाँ व्यवस्था डिसेम्बर 31, 2023 कायम रहनेछ। अहिले भारतको आन्तरिक बजारमा प्याजको मूल्य प्रति किलो 30.72 भारू रहेको छ। अब खेलकुद समाचार। राष्ट्र खेलकुद परिषदका संरक्षक समेत रहनुभएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एसिया रग्बीका अध्यक्ष कायस अल थलाइबीच आइतबार भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहालले नेपाललाई विश्वास गरेर लगातार 2 वटा प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी दिएकोमा एसिया रग्बी र अध्यक्ष कायसलाई धन्यवाद दिनुभयो। प्रधानमन्त्री दाहालले वर्तमान सरकार खेलकुद क्षेत्रको विकासमा प्रतिबद्ध रहेको पनि बताउनुभयो। नेपालका अन्तर्राष्ट्रिय किक बक्सिङ खेलाडी अविरल घिमिरेले जापानको टोकियोमा आयोजित प्रोफेसनल किक बक्सिङ हिट 52 च्याम्पियनसिपको उपाधि जितेका छन्। शनिबार दक्षिण कोरियाली खेलाडी चाङ ओनयाङलाई हराउँदै उनी च्याम्पियन बनेका हुन्। म्यान्चेस्टर युनाइटेड टोटनह्याम हटस्पर्ससँग लिगको दोस्रो खेलमा नै स्तब्ध बन्न पुगेको छ। शनिबार राति भएको खेलमा स्पर्सले 2-0 गोलको शानदार जित हासिल गर्न सफल भएको हो। खेलको 83 मिनटमा लिसान्ड्रो मार्टिनेजले आत्मघाती गोल गरेपछि स्पर्सले जित सुनिश्चित गरेको थियो। ब्याडमिन्टन एसियाको आयोजना तथा नेपाल ब्याडमिन्टन सङ्घको सह आयोजनामा भएको ब्याडमिन्टन एसिया दक्षिण एसिया क्षेत्रीय जुनियर च्याम्पियनसिप 2023 अन्तर्गत अन्डर 15 र अन्डर 17 दुवैतर्फ मिक्स टिम स्पर्धाको उपाधि श्रीलङ्काले जितेको छ। सशस्त्र प्रहरी बलको हलचोक स्थित कभर्ड हलमा भएको च्याम्पियनसिपको अन्डर 15 तर्फको स्पर्धामा नेपाललाई 3.0 सेटले हराउँदै श्रीलङ्काले उपाधि चुमेको हो। रातोपाटी हेडलाइन्स आजलाई सकिएको छ। देश विदेशका समाचार फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला, रातोपाटी टिभी हेर्दै गर्नुहोला। बिदा दिनुहोस्, नमस्कार।